दर्शकबिन नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरुमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौं। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी अर्थात प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीले अहिले जनताका कुरा सुन्नै छाडेको छ। यसैबीच चलको आलोचना हुँदै आएको बामदेव गौतमको प्रकरण हो। बामदेव गौतमलाई जनताले हराएर पनि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद बनाएका छन्। आज सम्पूर्ण जनता फेरि हारेको दिन भनेर यति बेला चर्को आलोचना भइरहेको छ। बालुवाटारको जग्गा चोर्नेलाई अर्थमन्त्री, जनताले हराएकालाई फेरि नियुक्ति, भ्रष्टाचार गर्नेलाई ढाकछोप, होइन यो कस्तो खालको लोकतन्त्र विधि हो भनेर 3 करोड नेपाली जनताहरूले सोधिरहेका छन्। काम गर्नेलाई पाखा, आफ्नोलाई काखा, के यही हो कम्युनिस्टको सिद्धान्त भनेर लाखौं जनताले यति बेला प्रश्न गरिरहेका छन्। यस्ता नकाराहरू सत्तामा बसे भने नेपाल बन्छ भनेर सपना देख्नु बेकार भएको, कुनै विकास हुँदैन र देशले कुनै पनि फड्को मार्न सक्दैन भन्नेहरू यति बेला छ्याप छ्याप्ती भेटिने गरेका छन्। दर्शकबिन, यति बेला संघीयता खारेज गर्न सम्पूर्ण बुद्धिजीवीहरू एक ठाउँ उभिनु पर्छ भनेर समेत आवाज गुन्जिन लागेका छन्। हामी जनताले साथ दिन्छौँ किनभने संघीयता नेपालले थेग्न नसक्ने हो। जनताले तिरेको करबाट यी नेता कार्यकर्ताहरूलाई सम्पूर्ण सुविधा सहित तलब भत्ता खाएर खुवाएरै देश उजाड भयो यति बेला भनिरहेका छन्। चुर्लुम्मा डुब्यो, राष्ट्रको आवश्यकता पनि थिएन र जनताको माग पनि थिएन। प्रादेशिक संरचना साउथ पब्लिककै एजेन्डा हो। प्रादेशिक संरचना धर्मनिरपेक्षताको लागि युरोपियन युनियन मरिहत्ते गरेर लागेको थियो भनेर यति बेला आवाज गुन्जिरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नहुला। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको रूपमा काम गर्न र मन्त्री बन्ने बाटो खुल्ला भएको छ। बुधबार सर्वोच्च अदालतले उनको राष्ट्रिय सभा सदस्य नियुक्ति विरुद्ध परेको रिट माथि सुनवाई गर्दै त्यसबारे अन्तरिम आदेश दिन नपर्ने फैसला गरेको, गरेसँगै दुवैका लागि बाटो खुल्ला भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबर सहितको संवैधानिक इजलासले गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा काम गर्न र मन्त्री परिषदमा सामेल हुन रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। 2074 निर्वाचनमा बर्दियाबाट प्रतिनिधि सभामा पराजित भएका बामदेव गौतमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्य मनोनयन गरेकी थिइन्। उक्त निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता विद्रराज भट्टले छुट्टा छुट्टै रिट दायर गरेका थिए। सर्वोच्च अदालतको यो निर्णयसँगै नेकपाकै कार्यकर्ता समेतले यो निर्णयको विरोध गरिरहेका छन्। भ्रष्टाचार विरुद्धको अभियान हाम्रो नेपाल हामी नेपाली अभियन्ताका संयोजक ज्ञानेन्द्र शाहीले न्यायालयमाथि नै प्रश्न चिन्ह खडा भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। आज सिङ्गो नेपालीले न्याय हारेको दिन, बामदेव गौतमको जित हाम्रो प्रयास असफल भयो, अब न्यायालयमाथि नै प्रश्न चिन्ह खडा भयो, अब के साँच्चै न्यायालय निष्पक्ष छ त भनेर समेत प्रश्न गरेका छन्। न्यायाधीश सहित 4 जना न्यायाधीशहरू अन्तरिम आदेश जारी गर्न नपर्ने पक्षमा उभिएको तर 1 जना न्यायाधीशले यस अघिको अन्तरिम आदेशलाई निरन्तरता दिनुपर्ने राय राखेका उनले जानकारी दिएका छन्। तर उक्त आदेशको पूर्ण विवरण सार्वजनिक रूपमा उपलब्ध भइसकेको छैन। बर्दिया क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको चुनावमा पराजित अर्थात् जनताले बामदेव गौतमलाई हराएका गौतमलाई पार्टीभित्रको अन्तर कलह चुलिएको समयमा नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्न सिफारिस गरेको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड बेज पार्टीभित्र चलेको शक्ति सङ्घर्षका माझ गौतमलाई प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषदमा महत्त्वपूर्ण जिम्मेवारी दिने पनि ठानिएको थियो। तर सरकारको सिफारिसमा राष्ट्रिय सभा सदस्य नियुक्त पाएर गौतमले शपथ ग्रहण गरे लगत्तै उनी राष्ट्रिय सभा सदस्य बन्न अयोग्य रहेको भन्दै रिट दायर भएका थिए। यसैबीच गौतमको नियुक्ति बदर गर्नुपर्ने, उनलाई मन्त्री बन्नबाट रोक्नुपर्ने र राष्ट्रिय सभा सदस्यको नियुक्तिको मापदण्ड बनाउनु पर्ने जस्ता विषय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता विद्रराज भट्टले दायरा गरे रिट गरेका थिए। निवेदनमा उल्लेख लेखेका थिए, यस अघि न्यायाधीश आनन्द मोह भट्टराईको इजलासले उक्त निवेदन बारे संवैधानिक इजलासमा दुवै पक्षको बहस सुनेर निर्णय गर्न
र त्यतिन्जेल सबै कुरालाई स्थितिमा राखेर थप संवैधानिक जिम्मेवार नदिने भनेको थियो। दर्शकबिन नेकपाको सरकार भनेको यही हो त, कम्युनिस्ट सरकार भनेको यही हो त, प्रश्न चिन्ह खडा भइसकेको छ। दर्शकबिन जनताले मत नदिएर भोट नहालेर हराएर पठाएका नेताहरू यतिबेला सांसद बन्दैछन्, दर्शकबिन कुर्सी पड्काउँदैछन्। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। वामदेव गौतमलाई राष्ट्रिय सभामा खुल्ला भएपछि ज्ञानेन्द्र साईले निकै नै चर्को आलोचना गरिएका छन् भने सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ताहरूले पनि निकै यसको विरोध गरिरहेका छन्। 3 करोड जनताले भोट नदिएर हराएको नेतालाई अब सांसद बनाउनेदेखि नेता बनाउने भनेर यति बेला चर्को आलोचना भइरहेको छ। दर्शकबिन यसैबीच तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफू जनताद्वारा निर्वाचित प्रधानमन्त्री भएकोले निडर भएर अगाडि बढ्ने बताएका छन्। पार्टीभित्रको अन्तर्द्वन्द उत्कर्षमा पुगेका बेला शङ्खुवा सभामा किमथामका र अणुर तेस्रो जलविद्युत आयोजनाको अनुगमनका लागि आएका प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफू पार्टी र अध्यक्ष र जनताद्वारा निर्वाचित प्रधानमन्त्री भएकोले निडर रहेको र नडराउने जानकारी दिएका हुन्। उनले पार्टी कार्यकर्ताहरूलाई नआत्तिकन अघि बढ्न पनि आग्रह गरेका छन्। उनले आफू रहरले नभई जनताले जिताएर अध्यक्ष बनाएको समेत दावी गरेका छन्। तर ती केपी शर्मा ओलीले जनताका माग भने एक फिटी पनि सुनिरहेका छैनन्। उनले आफ्नो दल 50 वर्ष अगाडिदेखि साना साना टुक्रा टुक्रा जोडेर निर्माण गरिएको हुँदा के कोही कसैको चाहनाले नेकपा केही नहुने भएकालाई नडराई नढकाई काम गर्न कार्यकर्तालाई निर्देशन दिएका हुन्। मङ्गलबार मात्र पार्टी कार्यालय धुम्बराईमा अर्का अध्यक्ष पुष्पकमला दाहालको अग्रसरतामा 5 जना सचिवालय सदस्यको अनौपचारिक बैठक बसेको थियो। नेकपामा शीर्ष नेताहरू बीच अन्तर सङ्घर्ष चर्किरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली शङ्खुवा सभा आएका हुन्। शङ्खुवा सभामा COVID-19 समेत प्रवाह नगरी केपी शर्मा ओलीले लाखौं जनतालाई एक ठाउँमा राखेर सम्बोधन गरेका हुन्। दर्शकबिन तपाईहरूले युवा नेपाली युट्युब च्यानलको कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया दिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, म जनताद्वारा निर्वाचित हुँ, प्रधानमन्त्री हुँ, डराउँदिन, यसको पनि अवश्य पनि जवाब दिनुहोला। तर जनताहरूले चाहेकै कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा लाखफेरी पुनः नियुक्त गर्न भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कानूनले दिन्न भनिरहेका थिए, यसको पनि तपाईँहरूले डरै जवाब दिनुहोला। दर्शक पनि यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। दर्शक पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।